दोस्रो क्वेसन 2075 क्वेसन 11 टु बी पहिले जस्तो त्यस्तै एक लाइन छ हैन इयर कति कति दिएको छ 5 to 10 इयर 5 6 7 8 9 10 ओके त्यसपछि प्रॉफिट एन्ड लस भनेर दिएको होला प्रॉफिट एन्ड लस कति छ 40,000 माइनस सुरुमा छ 40,000 माइनसमा त्यसपछि 60,000 पनि लस छ त्यसपछि 1,60,000 प्रॉफिट त्यसपछि 220 2,20,000 त्यसपछि 3 लाख 3 लाख भन्दा अगाडि त्यसपछि 2,50,000 2,50,000 त्यसपछि के दिन्छ बिसारी सकेन ल अब जानुहोस् यता सुरुमा के भन्छ बिजनेस लस चाहिँ इयर 2 मा कुन इयरमा 2 इयरमा कति 68,000 अहिलेसम्म 4 इयरसम्म यो लसको लसमै रहेको छ 2 इयरको बिजनेस लस 4 इयरसम्म सेटअप भएको छैन भने कुन इयरमा गर्नु पर्यो अब यो 5 6 आफै लसमा छ हेर्नुस् के आउँछ त्यसपछि एड ब्याक गर्दाखेरि अनि कहाँसम्म गर्नु भयो भने त्यति भन्दा 2 इयरको लस कति इयरसम्म गर्दा नेक्स्ट 7 इयर 9 इयरसम्म भनेपछि यतासम्म गर्न पाउँछ डाउट छ कसैले छैन त्यसपछि 1 इयर 2 इयरमा त आफै लस छ नेक्स्ट 7 इयर भनेपछि 3 देखि 7 इयरसम्म हेरौँ एउटा भयो त्यसपछि दोस्रोमा के भनेको छ प्रॉफिट 4 इयरसम्म प्रॉफिट अफ 6 इयर 6 इयरको प्रॉफिटमा भनेपछि कसमा हो यसमा लस हो प्रॉफिट हो जुन हो लस छ त्यहाँनिर प्रॉफिट एन्ड लस कति 6 इयरमा के भइरहेछ इंटरेस्ट ऑन बैंक लोन यो के गर्यो रे विथआउट डिडक्टिङ घटाएको छैन भन्छ भनेपछि घटाउनु पर्ने एक्सपेन्सेस घटाउने जोड्नु पर्ने इन्कम जोड्ने त्यति नि फर्मेन्ट यो घटाउनु पाइन्छ भने लेस गर्नुस् कहाँबाट 6 इयर इयर 6 मा माइनसमा माइनस घटाउने माइनस 80,000 भयो लसमा लस घट्छ ठीक छ त्यसपछि 6 इयरमा के भन्छ डिभिडेन्ड एन्ड कमिसन इन्कम भनेर डिभिडेन्ड के हो फाइनल अमाउन्ट हो यो पनि के भन्छ एकैछिन डिभिडेन्ड फाइनल अमाउन्ट हो के गर्नु पर्यो के भनेको क्वेसन हेर्नु ल कमिसन विथआउट डिडक्टिङ भने हैन यो पनि घटाएको छैन जोड्नु पर्ने इन्कम जोडेको छैन एक्सपेन्सेस घटाएको छैन मैले डिडक्ट मात्र किन लेखे भनेपछि अब यहाँ कमिसन इन्कम हो कि एक्सपेन्सेस हो दुईटा हुन सक्छ इन्कम कमिसन इन्कम हो त्यसो भए कमिसन चाहिँ इन्कम हो भने जोड्छ एक्सपेन्सेस भने घट्छ तर डिभिडेन्ड के हो फाइनल हो त्यही भएर यहाँ डिभिडेन्डको कति अमाउन्ट छ 1 लाख विथ होल्डिङ फाइनल भने लास्टमा राखिदिने अब यहाँ के लेख्नु पर्यो तर कमिसन इन्कम चाहिँ एड भएको छैन रे विथआउट एडजस्ट एड भएको छैन भने के गर्नु पर्यो 6 इयरमा अगाडि कति लाखको कमिसनको हेर्नु त 2 लाख हो डिभिडेन्ड 1 लाख सकिएको 2 लाख अमाउन्ट त्यति नै छ यहाँ 2 लाख ओके यो पनि भयो 2 लाखको अमाउन्ट पनि भयो अब 2 लाख के हो यहाँ एड गर्नु पर्यो के भनेर कमिसन इन्कम भनेर एक्सपेन्सेस लेस गर्नुस् इन्कम जोड्नुस् तर दुईटा छ पहिले हाम्रो सुरुमा एड ब्याक पीपीसी एन्ड डोनेसन भनेर पीपीसी एन्ड आरएनडी अर्को डोनेसन यो दुईटा के भन्छ त्यो क्वेसन हेर्नु त अब त्यसपछि गएर इयर 9 मा के भन्छ प्रॉफिट इयर 9 आफ्टर डिडक्टिङ डोनेसन भनेर गएको छ ओके इयर 9 मा थियो डोनेसन घटाइसकेको छ भने के गर्नु भनेको थिए
एड ब्याक गर्नु माथि गएर घटाएको छैन भने के गर्ने भने तल मात्र यहाँ जतिखेर हामीले एसेसेबल इन्कम निकालिसकेपछि कति पर्सेन्ट 5 र 10% जति हो त्यति राख्नु भनेको थियो कम्पनीको कम्पनी भनेको छ पशुपति एरिया डेभलपमेन्ट ट्रस्ट भनेको छ रिलिजन सेक्टर हो भने कति पर्सेन्ट हुन्छ 10% एक्चुअल अमाउन्ट एक्चुअल र म्याक्सिमम कति हुन्छ भन्नु त 10 लाख 10% भनेपछि एक्चुअल अमाउन्ट कति छ 2 लाख अनि त्यसपछि 10% कसको त्यो आउँछ त्यसपछि मात्र 10% गर्न सक्छौं ठीक छ यो भयो इयर 9 मा पहिले लेख्नुस् एड ब्याक डोनेसन इयर 9 मा यहाँ गरे कति जोड्नु पर्ने मैले 2 लाख यो देखिरा छ कि त्यो भन्नु त पहिले लेखेको देख्दैन 2 लाख देखेन यो 2 लाख यता गएर जोड्छौं एड ब्याक तल गएर घटाउँछु इयर 10 मा के भन्छ इयर 10 मा पीसीसी पोल्युसन कन्ट्रोल कस्ट कति 1,20,000 इन्क्लुड गरेको छ रे घटाउनु पर्ने घटाइसक्यो जोड्नु पर्ने जोडिसक्यो इन्क्लुड भन्छ हो कि घटाइसकेको छ कतिमा 10 इयर मा भनेपछि एड ब्याक पोल्युसन कन्ट्रोल कस्ट भनेर लेख्नुस् इयर मा डोनेसन छ एड ब्याक डोनेसन टु कोलाई दियो पशुपति एरिया डेभलपमेन्ट ट्रस्ट ओके इयर कतिमा हो 9 मा 9 इयर कहाँनिर छ यहाँ हो यहाँ गएर 2 लाख एड गरौँ त्यसो भए 2 लाख एड ब्याक गरे अब दोस्रो एड ब्याक पोल्युसन कन्ट्रोल कस्ट किन एड गर्यो घटाइसकेको छ कुन इयरमा 10 इयरमा जानुस् 10 इयरमा 1,20,000 अब सेटअप क्यारी फरवर्ड हुन्छ लस त केही फरक परेन दोस्रो स्टेपमा जान्छु तल गएर प्रॉफिट अफ 6 इयर मा भन्छ अब 6 इयर को बाँकी रह्यो इन्ट्रेस्ट अन बैंक लोन भनेछ यो इन्कम हो कि एक्सपेन्सेस पहिले भन्नुस् एक्सपेन्सेस हो एक्सपेन्सेस के हुन्छ लेस इन्कम भएछ यहाँनिर इन्ट्रेस्ट इन्कम भनिदिएको भए के गर्थ्यौ एड गर्थ्यौ तर बैंकलाई लोन लिएको रहेछ बैंकबाट लोन त्यसलाई इन्ट्रेस्ट दिनु भने के हुन्छ यो एक्सपेन्सेस हो नि त बैंकको लोनको इन्ट्रेस्ट दिनु भने एक्सपेन्सेस हो लेस interest on bank loan कुन इयरमा भन्नु त 6 इयरमा माइनस छ फेरि यहाँ माइनस गरेर माइनस भयो 20,000 यो त माइनस घटाउनु पर्थ्यो घटाए लेस गरे लेस ठीक छ यहाँ माइनस फेरि माइनसमा 80 आउला अर्को पनि भन्छ डिभिडेन्ड त मैले भनिसके के हुन्छ अब विथहोल्डिङ फाइनल लास्टमा गएर लेखिदिनुस् तर कमिसन इन्कम भनेको छ इन्कम भनेस् के गर्ने एड गर्ने एक्सपेन्सेस कमिसन एक्सपेन्सेस पनि हुन सक्छ नि त एक्सपेन्सेस लेस गर्दियौ एड कमिसन कुन इयरमा हो 6 इयरमा कति 2 लाख नि ल एडजस्टेड प्रॉफिट एन्ड लस निकाल्नुस् adjusted profit and loss adjusted profit and loss कति आयो के भन्छ यसमा छैन भने जस्ताको त्यस्तै चार्जेस 40,000 कति आउँछ भन्नु त 2 लाखबाट 80,000 घटाउने भनेपछि 1,20,000 प्लसमा आयो ल अब यो प्रॉफिट भइहाल्यो 6 इयरमा ठीक छ सेटअप गर्नु पर्यो नि यहाँ 1,60,000 यसलाई के चलाएको छैन जस्ताको त्यस्तै छाड्दिनुस् यो पनि के गरेछ 2,20,000 अनि यो 5,00,000 यो त कति आयो 3,70,000 ओके अब के गर्ने हो क्यारी फरवर्ड लस दिस लस इयर 2 मा कति छ 68,000 यसलाई प्रॉफिट सँग सेट अप गर्नु पर्यो अगाडि गरेर प्लस सँग माइनस कति छ यहाँ कुनमा छ इयर 4 इयर सम्म त्यो सेट भएकै छैन रे फरवर्ड गर्दाखेरि अब बाँकी गरेको 5 इयर मा हुन्छ हुनु त पर्दैन थियो तर यहाँ के छ माइनसमा छ माइनसमा के को प्रॉफिट के लस सेट गर्नु प्रॉफिट कति छ यहाँ इयर 6 मा छ भनेपछि कति लेख्नु यहाँनिर
इयर कति हो 2 अमाउन्ट कति छ 68 पुरै पुगिरा छ नि छ भने 68000 माइनस गरिदिनुस् सकिहाल्यो अब बाँकी कति रह्यो त्यो पछि हेरौँला यो सेटअप यहाँ पनि यो पुगिहाल्छ अब इयर 4 सम्म भएन भन्छ 6 मा गएर भयो अब अर्को कता छ लस इयर 5 कतिमा हो 5 मा कति छ अमाउन्ट 40000 यता गएर के भयो माइनस पुगिरा छ नि अनि यता यो अमाउन्ट केमा आयो प्लसमा लेख्दा नि हुन्छ नलेख्दा नि हुन्छ मैले प्लसमा आज लेख्छु यति हो अब लस सेटअप गर्दै छ कतै छैन त्यसो भए ल गर्नुस् यो कति आयो 3 यो 12000 नेक्स्ट नम्बर हेर्नु यो 1,60,000 यो कति 2,20,000 यो कति 5 लाख यहाँ कति छ 370 पीसीसी दिएको छ एडजस्टेड ट्याक्सेबल इन्कम दिएको एडजस्टेड taxable income before PCC यसलाई छुट्टै वर्किङ नोट बनाऊ यतै पुर्यायो भने ये बनाउँदा हुन्छ तर यो त ठुलो जान्छ त्यही भन्दा वर्किङ नोट अर्को बनाउन सकिरहेको पोल्युसन कन्ट्रोल कस्ट के गर्ने भनेको छु 50% अफ 50% अफ कसको कुन इयर कति हो पहिले इयर 10 मा हो भने 370 को 50% गर्नुस् 370 को 50% and actual 120 यो कति आयो 120 यो गिवन नै हुन्छ जहिले नि 120 यताको यहाँ ल्याए अब यसको 50% भनेपछि 185 100% हो नि whichever is lowest 50% हो यो 50% फेरि 100% यो अमाउन्ट हो कि भन्दा के ठीक छ 50% हो यतातिर जति आउँछ जुन इयरमा छ त्यसको 50% गर्ने अनि एक्चुअल अमाउन्ट देखि दुईटैमा सानो कुन छ 120 PCC 120 यो यहाँ गएर घटाइदिए यहाँ 120 जोडेर थियौ त्यही भएर 120 घटाउनु भने होइन क्या यो दुईटैमा जुन सानो छ त्यो मात्र घटाएको ठीक छ फेरि अहिले यो माथि सानो हुन्छ त्यही सानो घटाउँथ्यो कति गरे मेरो 120 गरे ओके लेस पोल्युसन कन्ट्रोल कस्ट एउटा मात्र छ अरु किन घटाएर यहाँ अमाउन्ट छैन नील यो कति हो 20000 नै हो डोनेसन 1,60,000 2,20,000 यो 5 लाख यता 2,50,000 अब के घटाउनु पर्ने भन्नु त यो के आयो एसेसेबल इन्कम फ्रम बिजनेस accessible income from business अब लेस गर्नु पर्ने के हो डोनेसन टु कोलाई हो पशुपति एरिया डेभलपमेन्ट ट्रस्ट अब कति पर्सेन्ट हुन्छ 10% 10 म्याक्सिमम 10 लाख ओके अब यहाँ वर्किङ नोट त्यसलाई हटाएर मैले पशुपति एरिया डेभलपमेन्ट ट्रस्ट कुन इयरमा छ डोनेसन 9 इयर 9 ओके अब यहाँ बाँकी राखेको यो यति मात्र छ अब डोनेसनको एक्चुअल अमाउन्ट कति हो 2 लाख हो त्यही भएर त्यो लास्टमा बाँकी राखेको छु अब हेर्नुहोस् जहिले पनि के गर्ने भन्दैछु कम्पनीले रिलिजन सेक्टरलाई दिएको छ अघिदेखि 5% गरेका थियौ पर्सनली दिएको भए 5 नै हुन्थ्यो कम्पनीले हो 10% अफ कसको एसेसेबल इन्कम फ्रम बिजनेस कति छ 5 लाख
5 लाख को 10%। अनि एक्चुअल अमाउन्ट लेख्ने 3 लाख एक्चुअल 2 लाख यो कति आयो 50,000 यस यो 3 लाख 2 लाख छ मैक्सिमम रुपीस अनि म्याक्सिमम जहिले कति हुन्छ 3 लाख 10% गर्यो भने 10 लाख राख्नु 5% मा कति राख्नुहुन्छ 1 लाख 1 लाख which ever is बस कुन चाहिँ तीनटैमा सानो भन्नु त 50,000 2 लाख हो हैन 2,50,000 अब अघि जोड्दाखेरि कति जोडेको थियौ 2 लाख घटाउन कति मात्र पायो 50,000 यहाँ त फरक परियो नि त त्यही भएर यसरी गर्ने भनेपछि यहाँ लेस ड्युरेसन कति छ 50,000 ओके ट्याक्सेबल इन्कम निकाल्नु ट्याक्सेबल इन्कम त्यसपछि ट्याक्स लायबिलिटी चलेछ छैन ट्याक्स होला कति अमाउन्ट भन्नु त यो त के भाषा लिnkको निलले हो यो 12,000 हो यस यो 160 यो 20 2 20 20 यता 4,50,000 2,50,000 250 यो 2,50,000 अब ट्याक्स लायबिलिटीज कति पर्सेन्ट गर्थ्यो सिधै 25% कम्पनीको पर्सन भएपछि त्यही बिजनेसमा जसरी गर्थ्यो त्यसरी नै 0 देखि 36% सम्म यो पनि हटाऊ यस ओके अब चाहिँ क्वेसनमा यही लेखिदिनु भनेको छु एउटामा के गरे लस अफ बिजनेस क्यान बी क्यारी फरवर्ड अप टु नेक्स्ट 7 इयर नर्मल बिजनेस हो 7 वर्षसम्म लस फरवर्ड गरे इन्टेन्सन बैंक लोन डिडक्ट गर्ने आइटम हो घटाए कमिसन इन्कम जोड्नुपर्ने आइटम थियो जोडे डिभिडेन्ड डिस्ट्रिब्युट गरेको छ कम्पनीले भनेपछि विथ होल्डिङ फाइनल हुन्छ क्यान नट इन्क्लुडिङ इन्कम भने यो भन्दाहरू त्यो के अरे डोनेसन र पोल्युसन कन्ट्रोल कस्टको मैले कति निर्णय गरिसकेँ त्यो लेखिराख्नु पर्यो यति लेख्यो भने पुग्यो